कार्य समिति पत्रकार महासंघको यो पहिलो कार्य समिति यसबाट सुरु भएको पत्रकार महासंघका केन्द्रीय अध्यक्ष आदरणीय दाजु विपुल पोखरेलज्यू, त्यसैगरी प्रेस रजिस्ट्रार बागमती प्रदेशका प्रेस रजिस्ट्रारज्यू, स्थापना दिवसमा पुनः सम्पूर्ण पत्रकार साथीहरूलाई शुभकामना मन्तव्य व्यक्त गर्दै यो कार्यक्रममा पाल्नु हुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम स्वागतम स्वागत सक्दो होस् भन्ने हामी चाहन्छौँ र हामी भक्तपुर जिल्लामा यहाँहरूसँग सँगै सहकार्य गरेर हामीले प्रभाव गर्ने शान्ति, सुरक्षा, सेवा, विकास, सुशासन, मानवाधिकार प्रवर्धनको लागि यहाँहरूसँग धेरै काम गर्ने अवसर पाइयोस्। अझै लुकेका, ओझेलमा परेका विषयवस्तुहरूलाई यहाँहरूले उजागर गरेर हामी समक्ष ल्याइदिनुहोस्। हामी सँगै काम गरौँ, सहकार्य गरौँ, भक्तपुर जिल्लालाई पनि उत्कृष्ट बनाऊँ र यहाँहरूको पेसा, यहाँहरूको मर्यादा, यहाँहरूको व्यावसायिकतामा पनि अझै थप उच्च सफलता मिल्दै जाओस् भन्ने मैले छोटो मन्तव्य राख्दै यहाँहरूको आगामी दिनको उत्तरोत्तर प्रगतिको कामनासहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। म यहाँ हाम्रो संस्थापक पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको संस्थापक रमेश खड्काको लगायत रमेश खड्काको पहलमा पठाएका केन्द्रबाट आउँदाखेरिका समाचारहरू मात्रै विभिन्न पत्र पत्रिका, रेडियोहरूमा पुग्थे, टेलिभिजनहरूमा पुग्थे र त्यसपछि जब पत्रकार महासंघ 2054 सालमा स्थापना भयो र त्यसपछिका दिनहरूमा यहाँ पत्रकार महासंघ स्थापना गर्न पनि मैले काठमाडौँबाट केही साथीहरू, क्रियाशील साथीहरू उहाँबाट यहाँ भक्तपुर आएर गर्नुभयो, साथ दिनुभयो र पत्रकार महासंघ गठन भयो। त्यसपछि विभिन्न यही भक्तपुरमा रहेर काम गर्ने हाम्रा अग्रज दाईहरू, कवीर दाईहरूलाई आग्रह गरी माथुर दाईहरू, भैरव दाईहरू उहाँहरूले पनि अलिकति भक्तपुर मात्र भाइहरू चाहिँ सक्रिय हुन लाग्नु हो, त्यहाँ केही कार्यक्रमहरू लानु पर्यो भनेर सम्बन्धित निकायहरूलाई यसो अनुरोध गरिदिनु भयो र त्यसपछिको अवस्थामा राजनीतिक माहौल यस्तो त्यस्तो हुँदै गयो र 2062-63 पछि जनहरूलाई चाहिँ अलि सक्रिय रूपमा नारायणजीको नेतृत्वमा जुन समिति बन्यो त्यसपछि सक्रिय रूपमा पत्रकार महासंघ भक्तपुर अगाडि बढ्दै गयो, विभिन्न ट्रेनिङहरू हुँदै गयो, सदस्य सङ्ख्या पनि थपिँदै गयो र आज झन्डै 200 को हाराहारीमा हामी पत्रकार महासंघसँग आबद्ध साथीहरू छौँ। अब हामी पत्रकार महासंघको संस्थागत विकास सँगसँगै अहिले तपाईँहरूले एउटा आज जानकारी गराउँ हामीले तालिका बनाएका छौँ। यसै अनुरूप हाम्रो संस्थापक अध्यक्ष आदरणीय दाई रमेश खड्कालाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। मेरा मान्यजनहरू हुनुहुन्छ, त्यही भएर मैले धेरै विषय राख्नुभन्दा पनि हामी सबैलाई शुभकामना भन्न चाहन्छु र आगामी दिनमा हाम्रा पेसागत हक हितका कुराहरूलाई अगाडि बढाउँदै हाम्रो दायित्व, हामीले समाजमा गर्नुपर्ने कामहरूलाई जुन रूपमा अगाडि बढाउनको लागि हामी एउटा अग्रसर भएर अगाडि बढ्नुपर्छ र यसका लागि हामी सबैजना तयार रहेर हातेमालो गर्दै अगाडि बढौँ र हाम्रा कतिपय समस्याहरू, चुनौतीहरू रहेका छन् पेसागत हिसाबले, यसमा पनि हामीले हातेमालो गर्दै हाम्रा केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ र सम्पूर्ण पत्रकार महासंघका नेतृत्वहरू पनि हुनुहुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ अझै यसले समाजमा पार्ने सकारात्मक प्रभावलाई चाहिँ मजबुत बनाउन सक्छ भन्ने मलाई विश्वास लाग्छ र यति भन्दै म सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। अब हामी पत्रकार महासंघको संस्थागत विकास सँगसँगै अहिले तपाईँहरूले एउटा आज जानकारी गराउँ पठाएका केन्द्रबाट आउँदाखेरिका समाचारहरू मात्रै विभिन्न पत्र पत्रिका, रेडियोहरूमा पुग्थे, टेलिभिजनहरूमा पुग्थे र त्यसपछि
जब पत्रकार महासङ्घ 2054 सालमा स्थापना भयो र त्यसपछिका दिनहरूमा यहाँ पत्रकार महासङ्घ स्थापना गर्न पनि मैले काठमाडौँबाट केही साथीहरू क्रियाशील साथीहरू उहाँबाट यहाँ भक्तपुर आएर गर्नुभयो, साथ दिनुभयो र पत्रकार महासङ्घ गठन भयो। त्यसपछि विभिन्न यही भक्तपुरमा रहेर काम गर्ने हाम्रा अग्रज दाईहरू, कवीर दाईहरूलाई आग्रह गरी माथुर दाईहरू, भैरव दाईहरू उहाँहरूले पनि अलिकति भक्तपुर मात्र अब भाइहरू चाहिँ सक्रिय हुन लाग्नु हो, त्यहाँ केही कार्यक्रमहरू लानु पऱ्यो भनेर सम्बन्धित निकायहरूमा यसो अनुरोध गरिदिनु भयो र त्यसपछिको अवस्थामा राजनीतिक माहौल यस्तो त्यस्तो हुँदै गयो र 2062-63 पछि जनहरूलाई चाहिँ अलि सक्रिय रूपमा नारायणजीको नेतृत्वमा जुन समिति बन्यो त्यसपछि सक्रिय रूपमा पत्रकार महासङ्घ भक्तपुर अगाडि बढ्दै गयो, विभिन्न ट्रेनिङहरू हुँदै गयो, सदस्य सङ्ख्या पनि थपिँदै गयो र आज झन्डै 200 को हाराहारीमा हामी पत्रकार महासङ्घसँग आबद्ध साथीहरू छौँ। मेरा मान्यजनहरू हुनुहुन्छ, त्यही भएर मैले धेरै विषय राख्नुभन्दा पनि हामी सबैलाई शुभकामना भन्न चाहन्छु र आगामी दिनमा हाम्रा पेसागत हक हितका कुराहरूलाई अगाडि बढाउँदै हाम्रो दायित्व हामीले समाजमा गर्नुपर्ने कामहरूलाई जुन रूपमा अगाडि बढाउनको लागि हामी एउटा अग्रसर भएर अगाडि बढ्नुपर्छ र यसका लागि हामी सबैजना तयार रहेर हातेमालो गर्दै अगाडि बढौँ र हाम्रा कतिपय समस्याहरू, चुनौतीहरू रहेका छन् पेसागत हिसाबले, त्यसमा पनि हामीले हातेमालो गर्दै हाम्रा केन्द्रीय अध्यक्ष हुनुहुन्छ अनि सम्पूर्ण पत्रकार महासङ्घका नेतृत्वहरू पनि हुनुहुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ अझै यसले समाजमा पार्ने सकारात्मक प्रभावलाई चाहिँ मजबुत बनाउन सक्छ भन्ने मलाई विश्वास लाग्छ र यति भन्दै म सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। स्थापना दिवसमा पुनः सम्पूर्ण पत्रकार साथीहरूलाई शुभकामना मन्तव्य व्यक्त गर्दै यो कार्यक्रममा पाल्नु हुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागत। धेरै कुराहरू बोल्न चाहन्न, दुईवटा कुरा मात्रै यहाँ, किन दुईजना व्यक्तित्वहरू मञ्चमा मैले देखिरहेको छु। एउटा हाम्रो केन्द्रीय अध्यक्ष हुन्छ, एउटा रजिस्ट्रार कार्यालयका अधिकारी हुन्छ रेवती छ। उहाँहरूको दुईजनाको ध्यान आकर्षण गराउनु मेरो आज उपत्यका प्रदेश समितिको तर्फबाट मूल एजेन्डा हुनेछ। किन भन्दा हिजोको दिनमा उपत्यका प्रदेश समिति संरचनामा आइसकेपछि न केन्द्रले यसलाई त्यतिको सम्बोधन गर्ने प्रयास गरेको छ, न रजिस्ट्रारको कार्यालयले। बागमती प्रदेश समितिमा 13 जिल्ला छन्, 10 जिल्लालाई उहाँले देख्नु भएको छ। उपत्यका प्रदेश र यस मादक रहेका 3वटा जिल्लालाई आजको मितिसम्म पनि उहाँले त्यतिको सम्बोधन गरेर हामीले पाइरहेको छैनौँ। सन्तान जन्माइसकेपछि सन्तानको भरण पोषण र पालन पोषण गर्ने दायित्व अभिभावक हुन्छ, यो कुरा हामी सबैले जगदार नै छ। तर आजको मिटिङमा पनि हिजोको दिनमा म प्रदेश समितिमा महासचिवको जिम्मेवारीमा रहँदै गर्दाको अवस्थामा एकाध कार्यक्रमहरूमा सम्बोधन भए पनि उपत्यका प्रदेश र यस मातहतमा रहेका 3वटा जिल्लालाई रजिस्ट्रारको कार्यालयले पनि आजसम्म पनि उपेक्षा गरेको मैले पाएको छु। त्यस्तै गरी केन्द्र अध्यक्ष हुनुहुन्छ, उहाँलाई म यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। सन्तान जन्माइसकेपछि सन्तानको भरण पोषण गर्ने बानी पनि बचाल्नु है। उपत्यका प्रदेश बनाइदिएको छ, के गरिरहेछ, कसो गरिरहेछ थाहा छैन। कोभिड जस्तो महामारीमा उपत्यका प्रदेशले आफूलाई जुन चलायो, यहाँ हुनुहुन्छ हाम्रो दाजु हुनुहुन्छ, उहाँलाई थाहा छ उपत्यका प्रदेशले कसरी आफूलाई चलायमा राखेको अवस्था छ। उपत्यका प्रदेश आफैले विभिन्न सोर्सहरू खोजेर लगभग 119जना पत्रकारको बिमा गरेका छन्। कतिपय भक्तपुरका साथीले बिमाको रकम पाएर केही लाभान्वित भएको अवस्था छ र भक्तपुर शाखासँग उपत्यका प्रदेशले सहकारी गरेर कतिपय साथीहरूलाई राहत कोष पनि उपलब्ध गराएको अवस्था छ। त्यस्तो अवस्थामा पनि उपत्यका प्रदेशले यसो गर्यो है भन्ने त कागज सम्बोधनै छैन। उपत्यका प्रदेशको अध्यक्षको जिम्मेवारीमा बस्दै गर्दाको अवस्था आज तितो अनुभव मलाई भएको छ। किन भन्दा यो प्रदेश त झर्केको सन्तान हो कि जस्तो लाग्न थालिसकेको छ। 10वटा प्रदेश, 7वटा प्रदेश मुलुकको संरचना भन्छन्, उपत्यका प्रदेश कुनै राज्यको निकायमा गयो भने तपाईँहरूलाई केही सहयोग गर्छ, बेरोजगारी हुन्छ भन्छ। जाने कहाँ त हामी, न केन्द्रले हामीलाई सपोर्ट गर्छ, न रजिस्ट्रारको कार्यालयले सहयोग गर्छ। रजिस्ट्रारको कार्यालयले सहयोग गर्दै गर्दा 10वटा जिल्ला मात्र देख्छ, बागमती प्रदेश मात्र देख्छन्। उहाँहरूले बजेट विनियोजन गर्नुहुन्छ, उपत्यका प्रदेशको नाम निशान कहीँ रहँदैन। यो उपेक्षा किन भइरहेछ भन्ने कुरा आजको ज्वलन्त विषय हो। भोलिको दिन जनसङ्क्रामक हुँदै आइरहेको अवस्था छ, कोभिडको महामारी बढ्दैछन्। यहाँ 70% बढी पत्रकार क्रियाशील छन्, तर उहाँहरूलाई नजरअन्दाज गर्नु भएको छ। 70% के हो र 10वटा जिल्ला पुगिहाल्छन् भन्ने आशयको व्यक्ति नहो कि उहाँहरूको। यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ र आज भक्तपुर महासङ्घ 25औं वर्षको लक्का जवाब हुँदै गर्दा यसका संस्थापक सभापति आदरणीय दाजु रमेश
खड्काज्यूलाई उपत्यका प्रदेशले पहिलोपल्ट सम्मान गर्ने अवसर म नै उपत्यका प्रदेशको महासचिव हुँदाखेरि पाएको अवस्था थियो। उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु, किन भन्दा उहाँले 54 सालमा स्थापना गरेको आज पत्रकार महासङ्घ भक्तपुर 25औँ वर्षगाँठ मनाइदिएर 25औँ वर्षमा पुग्दै गर्दाको अवस्थामा अब त के गर्छ होला भन्ने लाग्छ। तर उपत्यका प्रदेशले उहाँलाई पनि हामीले पनि जे गर्नुपर्ने हो, हामीलाई कसैले नराखेको कारणले गर्दा हामीले उहाँलाई साथ दिन सकिरहेका छैनौँ। त्यो आफ्नो विडम्बनाको विषय हो। यद्यपि भन्ने व्यक्तित्वहरू पनि यही मञ्चमा हुनुहुन्छ, जस्तै मैले पनि नाम घोष गरेँ दामोदर दाई। उहाँलाई नेपाली सञ्चार जगतको एउटा आधारस्तम्भ भन्दा नि हुन्छ, किनभने उहाँले अनवरत रूपमा पार्टीले उहाँले जुन पार्टीप्रति आस्था राख्नुहुन्छ त्यो पार्टीले उहाँलाई विभिन्न अवसरहरू दिँदा पनि उहाँले पार्टी अवसरलाई उपेक्षा गरेर म पत्रकारिता र पत्रकार क्षेत्रको चाहिँ हित र सम्पर्कको लागि लागेपर्छु, मलाई पार्टीको कुनै तर्कका आवश्यकता छैन भन्ने अभिव्यक्ति चाहिँ निरन्तर क्रियाशील हुँदा पनि हामीले उभो पाउन सकिरहेको छैन। भन्दा उपत्यका प्रदेश राजधानीमा रहेको प्रदेश, त्यसपछि भक्तपुर जिल्ला, काठमाडौँ जिल्ला, ललितपुर जिल्ला राजधानीमा रहेको भन्छौँ, तर सबैभन्दा पीडित हामी नै छौँ। यहाँसम्म कि 54 सालमा जग्गा प्राप्ति गरेको भक्तपुर महासङ्घले आजसम्म भवन बनाउन सकिएको छैन। म आशा गर्छु अर्को वार्षिक उत्सव वा अर्को स्थापना दिवस आफ्नै कार्यकक्ष आफ्नै भवनमा बनाउन सफल हुनुहोस्। यहाँलाई हार्दिक शुभकामना। त्यसको लागि उपत्यका प्रदेशले के गर्न सक्छ त्यो गर्न हामी हरदम तयार छौँ। हामीसँग सोर्स तपाईँ पनि हामीसँग कुनै पनि यो प्लानिङहरूमा पनि हामीले भनेर हुने ठाउँमा काठमाडौँ महानगरपालिकादेखि लिएर अरू कुन निकायमा स्थानीय निकाय भनेर हुन्छ हामी गर्न तयार छौँ र सहकार्य र समैत्री भावनामा अगाडि बढ्न सक्यौँ भने पेसागत सङ्गठनमा हामीले केही गर्न सक्छौँ। आजको दिनमा आएर हामीले 25औँ वार्षिक उत्सव मनाएर यसो भन्दै गर्दा फेरि अचम्म पनि लाग्छ, किनभने 25औँ वर्षसम्म आइपुग्दा पनि हामीले केही गर्न सकेनौँ त भन्ने कुरा हुनसक्छ। तर 70% पत्रकारहरू आबद्ध भएको भन्छौँ हामी। मेरा आदरणीय एकजना अध्यक्ष हुनुहुन्छ काठमाडौँ शाखाको म उपाध्यक्ष हुँदै गर्दा गोविन्द चौलागाई, उहाँले बारम्बार भन्नुहुन्छ हामी काठमाडौँ शाखाको अध्यक्ष, उहाँ अध्यक्ष हुँदै गर्दा म उपाध्यक्ष थिएँ। उहाँले भन्नुहुन्थ्यो हामीले केही गर्न सकेनौँ, काठमाडौँ शाखाको अवस्था पनि त्यस्तै छ। उहाँले पनि मैले नेतृत्व गरिसक्नु भएको शाखा हो त्यो। आजसम्म पनि इभन यहाँसम्म बालसम्म तिर्न सकेको अवस्था छैन। काठमाडौँ शाखाको अभिव्यक्ति त्यस्तो छ। ललितपुर शाखाले भर्छेक आफूलाई कुनै निकायबाट भवन पाएको अवस्था छ क्या। तर भक्तपुरको अवस्था यहाँले देखिसक्नु भएको छ। भवन बनाउनको लागि हामी हरदम प्रयासरत रहेको अवस्था छ। यी र यस्ता विषम अवस्थालाई मध्यनजर गरेर अबका दिनमा कम्तीमा पनि उपत्यका प्रदेश मातहतका यी 18 जिल्ला शाखा र उपत्यका प्रदेशलाई सस्टेन बनाउने कुनै योजनाहरू रजिस्ट्रारको कार्यालयले पनि ल्याओस् र केन्द्रले पनि केही सोचोस् भन्ने मेरो अपेक्षा छ। यति भन्दा मेरो 2 शब्द शुभकामनाको अभिव्यक्ति यति गर्छु। धन्यवाद, नमस्कार। रमेश खड्काको पहलमा केही अग्रचारहरू म यहाँ हाम्रो संस्थापक महासङ्घ जिल्ला शाखा भक्तपुरको संस्थापक रमेश खड्काको बढ्ने हो। समस्या र जो समस्याकै बिचमा चाहिँ त्यसलाई चाहिँ अपल भएर निक्लिने हो। यो चुनौतीका बिच पनि यो 3टा जिल्ला शाखा अलि चलायमान र ऊर्जावान हुनुपर्छ, किनभने राजधानीको शाखाहरूले त्यसैभरिलाई पत्रकार महासङ्घले के गर्दैछ, यसका एजेन्डा के हुन्, समस्या के हुन् भन्ने खालको चलायमान र ऊर्जावान शाखाको रूपमा परिचय दिन आवश्यक छ। अब विभिन्न कसरी त्यहाँ समस्या छ, कसरी सहजीकरण गर्ने, बसेर एउटा प्लानिङ बनाऊ। तर यो उपत्यकाले देशैभरि लिड गर्ने हुनाले काठमाडौँको अध्यक्ष हुँदाखेरि म 3टै जिल्ला शाखालाई समेटेर सहकार्य गरेर धेरै एजेन्डाहरूमा हामी काँधमा काँध, हातमा हात र साथमा साथ मिलाएर अघि बढेका थियौँ। अबको दिनमा त्योभन्दा अझ राम्रो गतिशील हुन पर्यो, यो अपेक्षा छ। र भक्तपुर शाखा छिट्टै अब जग्गा प्राप्तिको उसले प्रक्रिया अघि बढाएको छ। जग्गा पछि भवन निर्माण गरेर अर्को कार्यक्रम भवन आफ्नै हलमा हुन सकोस्, यसको लागि म शुभेच्छा व्यक्त गर्दछु। र आफ्नो ठाउँबाट के भूमिका निर्वाह गर्नुपर्छ यहाँहरूले तोकेर दिनुहोस्। आफ्नो जिम्मेवारी पुरा गर्न पनि म प्रतिबद्ध रहेको जानकारी गराउँछु। संजोग यो तपाईँहरूले माया गरेर मत पनि दिनुभएको थियो, परिस्थिति त्यस्तै पर्यो। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको प्रेस सल्लाहकारको रूपमा मन्त्री स्तरीय निर्णय गरेर म प्रेस सल्लाहकारको भूमिका निर्वाह गरिरहेको छु। मूलत म सञ्चार क्षेत्रको पिए जस्तो अघि पछि डायरी बोकेर हिँड्ने त्यस्तो गरे पनि छैन र मिडियासँग कोअपरेसन गर्ने र मिडियाको कुरामा चाहिँ अलिकति चासो कन्सर्न राखेर दिएको आफ्नो टिआर अनुसारको जिम्मेवारी पुरा गरिरहेको छु। र यहाँहरूलाई अनुरोध पनि छ, अलिक बसेर छलफल गरौँ। पत्रकारलाई प्रत्यक्ष लाभ हुने खालको के योजना हुनसक्छ, अहिले नीतिगत रूपमा के गर्न सकिन्छ। हुन त एउटा बजेट र कार्यक्रमहरू बनिसकेको छ, नभए आगामी बजेटमा के राख्न सकिन्छ। यहाँ 3टै जिल्ला शाखाका साथीहरूसँग एकपल्ट बसेर प्लानिङ बनाऊँ र मन्त्रीज्यूलाई कन्भिन्स गराएर त्यो कार्यान्वयन गर्ने जिम्माको लागि म प्रतिबद्धता जनाउँछु र त्यसको लागि पहल गर्छु। र यहाँहरूको साथ सहयोग सधैँ चाहिन्छ। यहाँहरू
को हातेमालोको पनि आशा गरेको छु र यो सञ्चार स्वास्थ्य मन्त्रालय बृहत र ठुलो खालको चाहिँ मन्त्रालय रहेछ भर्खर बुझ्दैछौँ। त्यहाँ चाहिँ आफूले चाहेको पनि सबै कुरा तुरुन्तै हुन पनि नसक्ने कर्मचारीहरूको एकदम संयन्त्र विभिन्न जकडिएको मन्त्री आएर अध्ययन गर्दा गर्दै 5-6 महिना बित्छ पदै घुमिसक्छ। त्यहाँ चाहिँ त्यो स्थायी सरकारको संयन्त्रको चाहिँ कुराहरू धेरै अलिक समस्यापूर्ण रहेछ। त्यो चुनौतीलाई चिर्दै पनि केही 2-4वटा काम गर्न सकियो भने राम्रो हुनेछ। अब यो कार्यक्रममा चाहिँ अहिले म अरू धेरै विषय भन्न चाहन्न। विशेष गरी पत्रकार महासङ्घको हुन त आन्तरिक विषय हो, तैपनि यति पत्रकारहरू भक्तपुरको साथीहरू यहाँ भएको बेला, केन्द्रीय नेतृत्व पनि भएको बेला केही कुरा चाहिँ मलाई राख्न मन लाग्यो। हामी पत्रकार महासङ्घको दामन बैठक सकेर आएपछि अर्को 6 महिना हुन लाग्यो। अब तिलौराकोट बैठकमा 29 गते जाँदैछौँ। यसबिचमा दामन बैठकमा चाहिँ काठमाडौँ पुगेर सबै कार्यविभाजन गर्ने र काम अगाडि बढाउने भनेको त्यसपछि खोइ खासै गतिविधि देखिएको छैन। अब केन्द्रको अध्यक्ष महासचिव मुख्य जिम्मेवार रहेको पदाधिकारी साथीहरूले चाहिँ अब यो हामी जतिकोलाई पनि काम दिनु पर्यो, काम लाउनु पर्यो र पत्रकार महासङ्घ पछिल्लो दिनमा यो आजभोलिको कन्डिसनमा आइपुग्दाखेरि जसरी यो विवादहरूमा आइरहेछ यो चाहिँ शोभनीय भएन। हामी एउटा सदस्य हुनुको नाताले जस्तो अवार्ड कार्यक्रम विभिन्न ठाउँमा चन्दा उठाउने अवार्ड कार्यक्रम गर्ने भने इतिहासमै नभएको यो हाम्रो अग्रजहरूले पत्रकार महासङ्घले प्रेस स्वतन्त्रताको, शान्तिको, अग्रगमनको यो एजेन्डा बोक्छ, जनताको अधिकारको कुरा गर्छ। तर अब यो यसरी जुन विवादमा आछ यो चाहिँ राम्रो भइरहेको छैन। हुन त यसलाई विकास दिन्छ होला, यो के विषय हो मैले पनि धेरै नबुझेको र बाहिर आएको बजारमा आएको टिप्पणीहरूले पनि अलिक पत्रकार महासङ्घको सदस्य भनेर अलिकति गौरवबोध गर्नलाई पनि अलिकति समस्या परेको छ। अब हामी यसलाई यो हुन त आन्तरिक कुरा हो। अब यो बैठक अब तिलौराकोट बैठकमा यो विषयमा केही न केही छलफल भएर के हो कसो हो हामी त्यहाँ जानकारी माग गर्छौँ र केही ठोस धारणा आउला। अहिलेसम्म आधिकारिक धारणा आएको पनि छैन। तर यस्तो हुनु राम्रो भएन। यो चाहिँ राम्रो सन्देश दिँदैन, किनभने यो नागरिक अधिकारको एउटा सम्मानित संस्था हो। अग्रजहरूले एउटा दुःख गरेर पत्रकार महासङ्घको यो विरासत यहाँसम्म ल्याएको अवस्थामा अहिले यो चाहिँ एउटा विभिन्न ठाउँमा चन्दा मागेर अनि अवार्ड कार्यक्रम गर्ने र महासङ्घको लोगो देखिनु भनेको यो अलिकति सोच्नुपर्ने विषय हो। यो यति मात्रै मैले यहाँ साथीहरूलाई मलाई मनमा लागेको कुरा यहाँहरूलाई कस्तो लागेको छ भनेर यो एउटा जानकारीको लागि अनुरोध गरेको। यति भन्दै स्थापना दिवसमा पुनः सम्पूर्ण पत्रकार साथीहरूलाई शुभकामना मन्तव्य व्यक्त गर्दै यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम स्वागतम स्वागत। हामीले तालिका बनाएका छौँ। यसै अनुरूप हाम्रो संस्थापक अध्यक्ष आदरणीय दाइ रमेश खड्कालाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। पक्षमा उभिएर दलहरूले समेत चाहिँ उद्घोष गर्न नसकेको अवस्थामा जुन महासङ्घले एउटा कठोर लिएको थियो, लोकतन्त्रको पक्षमा हामी सबै अग्रसर हुनुपर्छ। जुन धुलिखेल बैठकले त्यो बेला पत्रकार महासङ्घलाई विभिन्न आरोपित लागेको पनि थियो। दल म यहाँ हाम्रो संस्थापक पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको संस्थापक रमेश खड्काको के कारणले अड्केको हो? शिलान्यास भएर जग समेत बसिरहेको अवस्थामा 10 लाख खर्च भइसकेको अवस्थामा त्यो भवन बनिरहेको रहेछ। 35 लाख रुपियाँ कोषमा आइसकेको छ, तर भवन बन्न अग्रसर भइरहेको छैन। कारण निर्माण कमिटीको कारण। निर्माण कमिटी बनाउनका लागि तपाईँहरू भक्तपुर पत्रकार साथीहरूले यसका संयोजककै समितिमा समिति बनाइदिएपछि त यो बन्ला नि। र रहेको कुरा यो जग्गाको बारेमा विवाद रहेछ। केन्द्रीय सभापति यहीँ हुनुहुन्छ, सरकारका प्रतिनिधि यहीँ हुनुहुन्छ। त्यो जग्गाको बारेमा सरकारले दिनुपर्ने स्वीकृतिको बारेमा केन्द्रीय सभापति र सरकारको प्रतिनिधिको रूपमा आइरहनु भएका प्रेस रजिस्ट्रारकोलाई लिएर गएर हामीले त्यो काम गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई। त्यस कारणले केन्द्रीय सभापतिज्यूले यसलाई तत्काल पहल गरी यो जग्गाको सरकारले दिनुपर्ने स्वीकृतिको लागि र पहल गर्ने र सरकारबाट दिनुपर्ने स्वीकृतिको लागि चाहिँ पहल गरिदिने र हामी सबैजना देशभरमा रहेका पत्रकार साथीहरूले बनाउनु भएको भवनमा सबै एउटा सहयोग प्राप्त भइरहेकोमा भक्तपुर त नजिक छ। हामी काठमाडौँवासीबाट सहयोग कुन सहयोग तरिकाबाट सहयोग हुनसक्छ त्यो पनि सहयोग गर्न तयार। मेरो संस्थागत रूपमा पनि सहयोग गर्न तयार छु र मेरो व्यक्तिगत रूपमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
25 वर्ष मनाइरहँदा अर्को वर्ष सृजनाले भने जस्तै अर्को वर्ष हामीले यो 25 वर्ष मनाइरहँदा 25 रजत वर्ष मनाइरहँदा त्यही भवनमा पाउन पाए धेरै खुसी हुने थियौँ र नेपाल पत्रकार महासङ्घले जुन रजत मनाउन चाहिँ त्यही भवनमा मनाओस् र त्यो भवन जसरी चाहिँ स्थापना हुन आए तपाईँहरू अग्रसर हुनुहोस् र निर्माण कमिटी तत्काल बनाउनुहोस् र अग्रसर त्यो भवन बनाउन चाहिँ हामी सबैजना लागौँ र केन्द्रबाट लाग्ने सहयोग हाम्रा अध्यक्षजी हुनुहुन्छ, त्यसै गरी सरकारका प्रतिनिधि पनि हुनुहुन्छ र हुन त मैले सरकारको प्रतिनिधि सृजनजाले धेरै कुरा भनिसक्नुभयो। उहाँ हाम्रो प्रेस सेक्रेटरी भएर आएपछि मैले जुन तारिक फोन गरेको थिएँ उहाँलाई त्यति ठुलो रेस्पोन्स त भएन। संस्थागत रूपमा नेपाली यो उपत्यका उपत्यका चाहिँ के हो भने स्वरोजगार मिडियाको एउटा ठुलो भाग ओगटेको ठाउँ हो। देशभरिबाट जति स्वरोजगार मिडियामा हामी लागिरहेछौँ, जग भनेको नेपाल पत्रकार महासङ्घमा जसै केन्द्रीय अध्यक्ष पुग्नु भएको छ उहाँको जग पनि त्यही हो। आज हामी धेरै साथीहरू स्वरोजगार मिडियामा बाटै हामी चाहिँ स्ट्रिम मिडियामा ठुलो मिडियामा पुगेका छौँ। आज ठुलो मिडियामा रमाउनु पर्ने अवस्था छैन। हिजोको दिनमा लोकतन्त्रका ल्याउनका लागि स्वरोजगार मिडियाले हामीले जुन भूमिका खेलेका थियौँ ठुलो मिडियाले त्यो भूमिका खेलेको जस्तो मलाई लाग्दैन। हामी व्यवसाय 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 भन्यौँ तर उहाँहरू व्यवसायमा लाग्नु, तर मिसन पत्रकारिताको लागि हामी जुन रूपमा अगाडि बढेर देशको 46 सालको आन्दोलन होस् चाहे 62 सालको आन्दोलन होस्, त्यो आन्दोलनमा अहम भूमिका खेल्ने स्वरोजगार मिडिया नै हो। सरकारले समेत स्वरोजगार मिडियालाई 5 वटा कार्ड दिने जुन स्वरोजगार मिडियाको लोकतान्त्रिक छापामाथि राष्ट्रिय समाजले जुन कुरो उठाउँदै आयो त्यो इस्टाब्लिस गर्न बाध्य भयो। त्यसैले हामीले उठाएका कुराहरू सबै ठाउँमा चाहिँ आज बिस्तारै लागू हुँदै आएका छन्। त्यसकारण हामीले आवाज उठाउने कुराहरू छोड्नु हुँदैन। भक्तपुर शाखाले जुन रूपमा काम गर्दै आएको छ यो साथीहरूको एकदम ठुलो एउटा चाहिँ उसले भएको कुरा हो यो। त्यसले गर्दाखेरि चाहिँ साथीहरू लाग्नुहोस् र पत्रकार महासङ्घलाई स्वच्छ निष्पक्ष बनाउनका लागि हामी तत्पर नै छौँ र पत्रकार महासङ्घलाई जसरी पारदर्शी ढङ्गले अगाडि चलाउनु पर्छ त्यसरी चलाउँदै जाउँ र भक्तपुरको चाहिँ यो निर्माण कमिटी पनि तत्काल गर्नुहोस् र 25 वर्षमा जुन समिति पनि गठन भइसक्यो अरे त्यो अध्यक्षले मलाई जानकारी गराउनुभयो, त्यसलाई धन्यवाद र पुरस्कार र सम्मान पाउनेहरूलाई पनि विशेष रूपमा म सम्मान गर्दै व्यक्त गर्दै यो 25 वर्ष यस शाखाका संस्थापक सभापति आदरणीय दाजु रमेश खड्काले धेरै कुराहरू राखिसक्नु भएको छ। म त त्यतिर जान चाहन्न र आज खुसीको दिन पनि हो। म यही भक्तपुर जिल्लावासी भएको कारणले पनि म अत्यन्तै खुसी छु र यसको पृष्ठभूमि अघि आइ पनि सकेको छ। हामी हाम्रा मुद्दाहरूमा अरू बेला हामी छलफल पनि गर्थ्यौँ, अहिले पनि धेरै कुराहरू आइसकेको छ। यद्यपि विषयहरू आएको छ। आज खुसीको दिन, नयाँ प्रण पनि भइसक्यो। अब आउने 26 वर्षको वार्षिक उत्सव हामी आफ्नै भवनमा बसेर मनाउने छौँ भन्ने खालको प्रण पनि आएको छ। सबैले त्यसमा साथ दिने पनि भन्नुभएको छ। म त्यसको पनि सफलताको शुभकामना दिन चाहन्छु। तपाईँले भने जस्तो जिल्लाहरूलाई सहयोग गर्यो तर उपत्यका प्रदेश समितिलाई गरेन भन्ने उनीहरूको अलि बढी गुनासो भएको थियो। केही सन्दर्भहरूमा त्यस्तो देखिँदो रहेछ। कारण के भने हामीले प्रत्येक जिल्ला शाखाहरूसँग जिल्लामा कार्यक्रमहरू गर्दाखेरि पनि त्यो जिल्लासँग समन्वय गरेर नै कार्यक्रम गर्छौँ। हामी काभ्रेमा तालिम गऱ्यौँ, काभ्रेको शाखासँग समन्वय गर्छौँ। धादिङमा गर्छौँ, त्यहाँको शाखासँग समन्वय गर्छौँ। चितवनमा गर्छौँ, त्यहाँको शाखासँग समन्वय गरेर आउँछौँ। त्यो शाखासँग समन्वय नगरिकन गरेको हुँदैन। र प्रदेशको बागमती प्रदेशको 10 वटा जिल्ला एकातिर, जिल्लाको प्रदेश समिति एकातिर छ र 3 जिल्लाको अर्कोतिर छ। एउटा कारण चाहिँ नीतिगत विषयमा छलफल गराउने विषयमा तपाईँहरूलाई सहभागी गराउन नसकेको प्रति चाहिँ म आफैलाई दुःख लाग्छ। किनभने प्रदेशका नीतिगत छलफलहरू चाहिँ हेटौँडामा हुन्छ। यो उपत्यका प्रदेश समिति काठमाडौँमा छ अनि त्यो कहिलेकाहीँ नियमित अब निश्चित अवधि तोकिएर त्यस्तो छलफलहरू भइदिएदेखि चाहिँ तपाईँलाई बोलाएर पनि त्यहाँ सहभागी गराउन सकिन्थ्यो। तर त्यो कहिलेकाहीँ अचानक भइदिरहेको हुन्छ। त्यस्तो अवस्थामा
जस्तै पहिला चाहिँ प्रदेशको अध्यक्ष हेटौँडाकै हुनुहुन्थ्यो, उहाँलाई तुरुन्तै बोलाउन सम्भव हुन्थ्यो। इभन अहिले कहिलेकाहीँ के हुन्छ भने प्रदेशको अध्यक्ष पनि त्यहाँ सहभागी हुन नसक्ने अवस्था सृजना हुन्छ। त्यस्तो अवस्थामा हामी उपाध्यक्ष र महासचिवलाई तत्कालै बोलाएर हेटौँडामा छलफलको सहभागी गराइरहेका हुन्छौँ। र नीतिगत विषयमा त्यो खालमा चाहिँ आगामी दिनहरूमा चाहिँ तपाईँहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ त्यसमा सहभागी गराउने विषयमा छलफलै नभएको पटक्कै होइन। हिजो दिउँसो मात्रै पत्रकार महासङ्घको प्रदेश समितिको अध्यक्ष र महासचिव मेरो कार्यक्षेत्रमा हुन्थ्यो हेटौँडामा। उहाँहरूसँग बस्दाखेरि हामीले उपत्यका प्रदेश समितिलाई उपेक्षा गर्नु हुँदैन, किनभने 3टा जिल्ला धेरै पत्रकारहरू सहभागी रहेको उपत्यका प्रदेश समितिमा को साथीहरूलाई पनि हामीले कुनै न कुनै रूपमा सहभागी गराउनुपर्छ भन्ने विषयमा उहाँहरूसँग पनि छलफल भएको छ। सायद अब मिडियाहरूलाई, खास गरी स्वरोजगार मिडियाहरूलाई चाहिँ सहयोग गरेन भन्ने विषय छ। त्यो विषयमा चाहिँ म यहाँ तपाईँहरूलाई एकदमै प्रश्नका साथ के भन्न चाहन्छु भने बागमती प्रदेशमा यो वर्षदेखि बागमती प्रदेशको सञ्चार रजिस्ट्रार कार्यालयमा दर्ता भएका रेडियो, टेलिभिजन र अनलाइन 3टै सञ्चार माध्यमले केन्द्रमा लोक कल्याणकारी विज्ञापन भन्छ, हामीले त्यसलाई अलिक फरक ढङ्गले व्याख्या बुझ्छौँ, तर त्यो खालको सुविधा यो वर्षदेखि प्राप्त गर्छ। रेडियो टेलिभिजनले अघिल्लो वर्ष पनि पाएका थिए, तर यो वर्षदेखि अनलाइनले पनि प्राप्त गर्छ। तर त्यो बागमती प्रदेशमा दर्ता भएको हुनुपर्छ, किनभने हामीसँग रेकर्डै नभएको सञ्चार माध्यमलाई हामीले दिन सक्ने अवस्था हुँदो रहेनछ। त्यस कारणले गर्दाखेरि यो वर्षदेखि अब 1 महिना पछाडि 1 महिनाभित्रै त्यो कुरा चाहिँ बागमती प्रदेशमा रहेका सञ्चार माध्यमहरू, बागमती प्रदेशमा दर्ता भएका, त्यहाँ नवीकरण भएका सञ्चार माध्यमहरूले त्यो प्राप्त गर्छन्। र छापा सञ्चार माध्यमको विषयमा चाहिँ के हो भने छापा सञ्चार माध्यमहरू आजको मितिसम्म सङ्घीय सरकारले प्रदेशमा हस्तान्तरण गरेको छैन। त्यस कारणले गर्दा हामीसँग कुनै पनि छापा माध्यमको रेकर्ड नै छैन। हामीसँग छ, रेडियोको छ, टेलिभिजनको छ, हामीसँग 91 वटा रेडियोहरू छन्, 36 वटा टेलिभिजनहरू छन्, करिब 100 वटा अनलाइन छन् र 650 प्लस पत्रकारहरूको परिचय पत्र हामी कहाँबाट जारी गर्छ। ती हामी कहाँ रेकर्ड भएकाहरूको आधारमा हामीले दिने सुविधाहरू त्यसरी नै दिन सक्ने अवस्था हुन्छ, किनभने हामी कुनै न कुनै रूपमा कानुनमा टेक्नुपर्छ। कानुनमा नटेकिकन अगाडि बढ्न सक्दैनौँ। हामी त्यो कानुनी दायराभित्र बसेका हुन्छौँ। भनेको मेरो ठाउँमा तपाईँ भोलि रजिस्ट्रार भएर आउनुभयो भने पनि व्यक्तिगत रूपमा तपाईँको चाहना हुँदाहुँदै पनि तपाईँ त्यो कानुनको दायराभित्र बाँधिएको हुन्छ र त्यो रजिस्ट्रारले बोल्ने कुरा त्यो कानुनको दायराभन्दा बाहिर गएर उसले बोल्न पनि सक्दैन। म इन्डिभिजुअल रेवती सापकोटा एउटा हो, तर यति बेला मैले तपाईँसँग बोलिरहँदाखेरि म रजिस्ट्रार बोलिरहेको हुँदाखेरि मैले त्यो कानुनी दायराभन्दा बाहिर जान सक्दिनँ। मन्त्रीज्यू यहीँ बस्नुहुन्छ अनि भौतिक पूर्वाधार मन्त्रीज्यू यहीँको हुनुहुन्छ। यस्तो अवस्था सधैँभरि जुट्दैन। हामीले अहिले प्रादेशिक खालका तालिम केन्द्रहरू बनाउने विषयमा पनि छलफल अगाडि बढेका छ। अस्ति मात्रै एउटा छलफलमा के भएको छ भने चितवन र धुलीखेलमा 2टासम्म गर्न सकिन्छ कि, अर्थात् एउटा चाहिँ मलाई अहिले लागिरहेको चाहिँ काठमाडौँ उपत्यकाभित्र त्यस्तो जग्गा उपलब्ध हुनसक्छ भने काठमाडौँ उपत्यकामा पत्रकारहरूको सङ्ख्या एकदमै धेरै छ। त्यस्तो खालको तालिम केन्द्रको प्रस्ताव आइदियो भने चाहिँ कम्तीमा यो 3टा खालको तालिम केन्द्र चाहिँ को लागि प्रदेश सरकारले केही न केही गर्न सक्छ यसमा। किनभने चितवनको विषयमा जग्गा प्राप्ति भइसकेको छ र त्यो जग्गा प्राप्ति भइसकेको विषयमा चितवनको पत्रकार महासङ्घको चितवन शाखा र बागमती प्रदेश समितिका पदाधिकारी सहित मन्त्री र ज्यू र सचिवज्यू सहित बसेको अस्ति एउटा छलफलमा त्यो एकदमै त्यो सकारात्मक रूपमा अगाडि बढेको छ। सम्भवतः त्यो चितवनमा प्रादेशिक खालको तालिम केन्द्र बन्छ, धुलीखेलमा पनि बन्ला। एउटा काठमाडौँ उपत्यकाभित्र चाहिँ कुनै त्यस्तो ठाउँ र जग्गा प्राप्ति हुन्छ भने एउटा तालिम केन्द्र हामी यहाँ बनाउँ कि हामी पत्रकारहरूको लागि तालिम दिनको लागि चाहिँ सधैँभरि चाहिँ होटलमा चाहनुपर्ने अवस्था चाहिँ सृजना नहोस्, त्यो खालको अवस्था सृजना गरौँ। त्यो खालको भवन प्राप्त हुन्छ, त्यो जग्गा प्राप्त हुन्छ या भवनै प्राप्त हुन्छ भने पनि त्यसमा काम गर्न चाहिँ तपाईँहरू अलिकति अगाडि अग्रसर भइदिएर यही बिचमा मैले भने 1 हप्ताकै बिचमा तपाईँहरूले एउटा प्रस्ताव तयार गरेर लिएर आउनु भने यो विषयमा केही न केही पक्कै हुन्छ, पक्कै हुन सक्ने अवस्था छ। फेरि अर्को चरणमा छ भन्नुभयो, त्यो प्रक्रियागत झन्झटहरू आफ्नो ठाउँमा होला, तर हाम्रो इन्स्टिट्युसन मेमोरीमा चाहिँ त्यहाँबाट प्रारम्भ भएको एउटा केन्द्रीय सचिवसम्म हामीसँग हुनुहुन्छ एउटा टिममा हामी काम गरिरहँदाखेरि त्यो अनुभूति मलाई भएको छ। पत्रकारिता क्षेत्रका तमाम मुद्दाहरू छन्, समस्याहरू छन्। ती समस्यालाई सम्बोधन गर्नका लागि हाम्रो निरन्तरको क्रियाशीलता जरुरी छ।
अघि श्रीरामजीले भन्नुभयो कानुन संविधान ठुलो है यति बेला सञ्चारसित सम्बन्धित कानुनहरू रिभ्यू गर्ने नयाँ कानुन निर्माण गर्ने खेत चलिराखेको छ। पत्रकार महासङ्घले त्यस कारण यति बेला आफ्नो सम्पूर्ण ध्यान तिनै तहका सरकारहरूले निर्माण गर्दै गर्दाका कानुनहरू कस्ता बन्दैछन्, ती कानुनहरूले कतै हामीलाई सङ्कुचन गर्छन् कि प्रेस स्वतन्त्रताको अभ्यासलाई मार्ने खालका कानुनहरू आउँछन् कि भनेर हामी ध्यान त्यहाँ केन्द्रित गरेका छौँ। पालिका स्तरलाई पनि कानुन बनाउने अधिकार जुन संविधानले दिएको छ, त्यसले गर्दा हामी यसो विशेष गम्भीरताका साथ हेर्नुपर्ने जरुरी छ। नियतवश अथवा भुलवश पनि कुनै पनि चाहिँ तपाईँको कारणले प्रेसलाई सङ्कुचन गर्ने प्रावधान ती कानुनहरूमा रह्यो भने त्यसलाई संशोधन गरेर फेरि हामीले ठुलो लडाइँ लड्नुपर्छ। त्यसले गर्दा त्यो अवस्था नआओस् भनेर हामी सचेततापूर्वक हामीले आफूलाई प्रस्तुत गर्नुपर्ने भएको छ। म पत्रकार महासङ्घका सबै संरचनाहरूलाई आफूलाई जानकारी भएका त्यसका कानुन निर्माणको प्रक्रियामा जोडिनका लागि आग्रह पनि गर्न चाहन्छु र प्रेस स्वतन्त्रता मैत्री कानुन निर्माणका लागि हाम्रो योगदान रहन सक्छ। त्यो योगदान हामीले दिन सकौँ, म त्यो आग्रह गर्न चाहन्छु। स्वास्थ्यका सन्दर्भमा यहाँको चाहिँ अस्पतालहरूसितको सहकार्य गर्नुभएको छ। त्यसपछि नै पत्रकारहरूका लागि पनि स्वास्थ्य एउटा सेवा प्रदान गर्ने चाहिँ संरचनाको निर्माण हाम्रो चुनावी एजेन्डा पनि थियो। प्रहरीको आफ्नै अस्पताल छ, के अरे सशस्त्र प्रहरीको आफ्नै छ, सेनाको आफ्नै छ, निजामतीको आफ्नै छ। त्यस्तै पत्रकारहरूका लागि पनि कुनै एउटा अस्पताल जोगिदिएर त्यहाँ चाहिँ निःशुल्क अथवा चाहिँ तपाईँको सहुलियतमा चाहिँ उपचार गर्ने प्रबन्ध राज्यले गरोस् भनेर पनि हामीले लबिङ गरिराखेको अवस्था छ। भक्तपुर तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ त्यो पनि हाम्रो लागि एउटा त्यो लबिङ गर्ने सन्दर्भमा बल हुन्छ। म त्यसका लागि साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यसलाई पनि नोटिसमा राखेर हामीले सङ्घीय सरकारसँग पनि यो विषयमा छलफल अगाडि बढाउनेछौँ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पत्रकार महासङ्घ आफैले पनि ज्येष्ठ पत्रकारहरूको सम्मान गर्ने सन्दर्भमा हाम्रो कपिल वस्तुको बैठकबाट केही महत्त्वपूर्ण निर्णय लिने हामीले तयारी गरेका छौँ, प्रस्ताव हामी गर्दैछौँ। त्यो विषयले पनि पत्रकार यो अग्रज पत्रकारलाई सम्मान गर्ने दिशामा हाम्रो क्रियाशीलता प्रदर्शन हुनेछ भन्ने मैले ठानेको छु। र अहिले पनि पत्रकारिता क्षेत्रका चुनौतीहरू तमाम छन्। अहिले पनि श्रमको मुद्दा त्यत्तिकै छ। अहिले पनि पत्रकार महासङ्घमा हामीले सेवा सुविधा पाएनौँ भनेर चाहिँ उजुर गर्न आउने पत्रकारहरूको सङ्ख्या थपिएको अवस्था छ। हामीले त्यसमध्ये धेरैलाई के अरे यो संवाद मार्फत कतिलाई अदालतमा चाहिँ तपाईँको निःशुल्क चाहिँ मुद्दा लड्दैन पनि त्यो सर्ट आउट गर्ने प्रयत्न गरिरहेका छौँ। र केही जटिल मुद्दाहरू अहिले पनि कति अदालतमा छन्, कति हामीले नै छलफल गरिराखेको अवस्था छ। यो श्रमको सवालमा पनि पत्रकार महासङ्घले काम गरिराखेको अवस्था छ। यसमा अहिलेसम्म कस्तो भयो भन्दाखेरि श्रमको सवालमा केन्द्रमा उजुरी गर्ने, केन्द्रले हेर्ने र केन्द्रमा उजुरी गर्ने चाहिँ फेरि काठमाडौँकै पढ्यो भने भयो। काठमाडौँमा यो मुद्दा पेचिलो छ, त्यस कारण त्यो भइरहेको छ। तर जिल्ला तहमा पनि साथीहरूले जिल्ला पत्रकार महासङ्घमा पनि आफ्नो तोकिएको सेवा सुविधा नपाएको खण्डमा चाहिँ उजुरी गर्ने र शाखाहरूले पनि यसमा चाहिँ इनिसिएसन लिएर त्यो सम्मान मार्फत अथवा कानुनी प्रक्रियामा निरूपण गर्ने सवालमा पनि शाखाहरू त्यो ढङ्गले अगाडि बढ्न जरुरी छ। म त्यसका लागि भक्तपुर शाखा लगायत देशभरिका सबै शाखाहरूलाई अपिल गर्न चाहन्छु। हाम्रा सबै सदस्य, काठमाडौँको सदस्य हुनुहोस् अथवा जुम्लाको हुनुहोस् अथवा पाँचथरको हुनुहोस्, सबै सदस्यको श्रम अधिकार उत्तिकै छ। त्यो श्रम अधिकारको प्रचलनमा ल्याउने सन्दर्भमा पत्रकार महासङ्घका सबै संरचनाले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने अवस्थाको सुनिश्चितता हुनुपर्छ। यसमा म सबै शाखाहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छु र त्यो काममा सक्रियता देखाउनका लागि आग्रह पनि गर्न चाहन्छु। पत्रकार महासङ्घले यो आम सञ्चार प्रतिष्ठानको कुरा गरिराखेको छ। हामी राष्ट्रिय स्तरमा एउटा प्रशिक्षण प्रतिष्ठान बनोस् र त्यो प्रशिक्षण प्रतिष्ठान मार्फत प्रशिक्षित पत्रकारहरूको सङ्ख्या यहाँ थपियो भने पत्रकारिता क्षेत्रमा चाहिँ तपाईँको जुन एउटा प्रश्न उठिराखेको छ त्यो प्रश्नलाई उठ्न नदिने गरी काम गर्ने एउटा जनशक्ति तयार हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसले गर्दा प्रशिक्षण प्रतिष्ठान निर्माणको सन्दर्भमा राज्यको ध्यान आकर्षण हामीले गर्न जरुरी छ। प्रदेश सरकारहरूले यसको पहल गरिरहेका छन्। बागमतीमा केही पहल भएको छ, सबले भन्नुभएको छ। त्यस्तै हाम्रो सृजनजीलाई पनि म आग्रह गर्न चाहन्छु, यो समन्वय द्विपक्षीय समन्वय गर्ने हो। प्रदेश सरकारसँग समन्वय गरेर काठमाडौँमा तालिम केन्द्र प्रदेश स्तरीय खोल्ने सन्दर्भमा पनि पहल गर्न दिनुहोस्। त्यसमा पत्रकार महासङ्घ केन्द्रीय समितिले गर्ने सहजीकरण गर्न हामी तयार छौँ। त्यो दोहोरो संवादको एउटा प्रक्रिया आज खुलेको जस्तो मलाई लाग्यो सरको कुरा, सृजनजीको कुराबाट। त्यस्ता अवसर लाभ पत्रकारहरूलाई दिनका लागि हाम्रा सबै संरचनाहरूको त्यो ढङ्गको जबरजस्त सक्रियता जरुरी छ। र यो आम सञ्चार प्रतिष्ठान निर्माण भएपछि पत्रकारहरूलाई प्रशिक्षित गर्ने सन्दर्भमा उदासीन हुने, तर पत्रकारिताले क्वालिटी दिन सकेन भनेर नियन्त्रण गर्ने कानुन बनाउने जुन राज्यको एउटा चाहिँ दोहोरो मानसिकता छ, यो मानसिकता अत्यन्त त्यो खेदजनक छ। त्यो राज्यको त्यो मानसिकताको हामीले चाहिँ
आलोचना गर्नैपर्छ। राज्यलाई पत्रकारलाई प्रशिक्षित गराउने सन्दर्भमा लगानी वातावरण र अवसर उपलब्ध गराएपछि मात्रै त्यहाँबाट प्रडक्ट भएको पत्रकारहरूको दक्षताले पत्रकारिता सुध्रिन्छ भन्ने विश्वास, त्यो मान्यता राज्यले एउटा अभिभावक भएका कारणले त्यो मान्यता स्थापित राख्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो मान्यताका आधारमा एउटा प्रशिक्षण प्रतिष्ठान निर्माण गर्ने र अवसर दिने हो भने बल्ल त्यसपछि पनि क्वालिटीको पत्रकारिता आएन भनेपछि क्वेसन गर्न सकेला, कानुन निर्माण गर्नुपर्ने हो कि आचार संहिता टाइप गर्नुपर्ने हो कि, तर सिक्ने सिकाउने अवसर नदिने, नियन्त्रण गर्ने मनसुबा मात्र राख्नु कदापि स्वीकार्न सकिने अवस्था रहँदैन। म राज्यको त्यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु पत्रकारमा, किनभने यसपालि प्रत्येक साधारण सदस्यले आफ्नो नेतृत्व चुन्न मतदान गर्नुभएको छ। त्यो मतदान भनेको निर्वाचित गराउनका लागि मात्र होइन, आफूले निर्वाचित गराएको नेतृत्वलाई खबरदारी गर्ने अधिकार प्राप्त गर्नुपर्ने हो। त्यसले गर्दा हरेक साधारण सदस्यहरूले पत्रकार महासंघका गतिविधिलाई नजिकबाट निहाल्ने र कहीँ कतै प्रश्न गर्नुपर्ने ठाउँ भएपछि नेतृत्वलाई प्रश्न गर्ने एउटा त्यो स्वभाव अथवा त्यो एउटा चाहिँ क्वालिटी अथवा त्यो सामर्थ्य चाहिँ राख्नु जरुरी छ। र सबै सदस्यहरूको चिन्ता चासो भयो भने बल्ल त्यसले चिन्तन गर्नका लागि प्रेरित गर्छ र त्यो चिन्तनले नै हामी एउटा नयाँ बाटोमा प्रवेश गर्न सक्छौँ। त्यसकारण सबै सदस्य साथीहरूलाई आज स्थापना दिवस पनि छ, म शुभकामना दिँदै गर्दा तपाईँको त्यो जिम्मेवारीलाई पनि यहाँले महसुस गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा फेरि म यो शाखालाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। इतिहासको निरन्तरता, आफ्नो क्रियाशीलता एउटा उचाइ पुग्न शाखा सकोस् र यहाँका सबै सदस्यहरूले पत्रकार महासंघको भक्तपुरको सदस्य भन्दै गर्दा गौरव गर्ने परिस्थितिको निर्माण होस्। म यही आग्रह गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार। श्रेष्ठ दाई र मोहन मल्ल दाई लगायत कदर पत्र पाउनुहुने सम्पूर्ण महानुभावहरू सबैलाई बधाई दिँदै यस कार्यक्रम चाहिँ यही सकेको घोषणा गर्दै खाना खाएर जानु होला भन्ने भन्न चाहन्छु। नमस्कार।